चक्रपथ विस्तार अलपत्र पर्दा काठमाडौँ शहर धुलाम्मे। मेयर बालेन शाहले के लेख्नुभयो सामाजिक सञ्जालमा? चीन सरकारलाई दोष दिएर उम्कने प्रयास। किन अलपत्र पर्यो चक्रपथ विस्तार? चीनिया सहयोगप्रति रहस्यमय गिद्धे दृष्टि। चक्रपथ विस्तारमा भएको ढिलाइ र काठमाडौँवासीले भोग्नु परेको धुलोको शास्ति विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, छिमेकी मित्र राष्ट्र चीन सरकारले आजभन्दा 50 वर्ष अघि निर्माण गरिदिएको चक्रपथकै कारण राजधानी काठमाडौँको शहरीकरण सम्भव भएको हो। त्यतिबेला चीन सरकारले राजधानी काठमाडौँ उपत्यकामा 28 किलोमिटर लम्बाइ र 4 लेन चौडाइको चक्रपथ अनुदानमा निर्माण गरिदिएको थियो। चीनले 50 वर्ष अघि हाम्रो देशको राजधानी काठमाडौँमा चक्रपथ निर्माण गर्दा दक्षिणको छिमेकी मित्र राष्ट्र भारतले जनाएको आपत्ति कम रहस्यमय थिएन। 50 वर्ष काठमाडौँ उपत्यकाको जनसङ्ख्या 5 लाख हुँदा निर्माण गरिएको चक्रपथ यति बेला साँघुरो भइसकेको छ, किनकि यति बेला काठमाडौँ उपत्यकाको जनसङ्ख्या 50 लाख नाघेको छ। चक्रपथ निर्माण हुँदै गर्दा राजधानी काठमाडौँ उपत्यकामा दैनिक 17,000 सवारी साधन गुड्थे, अहिले दैनिक 17 लाख सवारी साधन गुड्छन्। त्यसैले चक्रपथलाई 4 लेनबाट बढाएर 8 लेनको बनाउने योजना सरकारले अघि सार्दै चीन सरकारलाई अनुरोध गर्यो। चीन सरकार पनि चक्रपथ विस्तारका लागि तयार भयो। चक्रपथलाई 4 लेनबाट बढाएर 8 लेन फराकिलो बनाउन चीन सरकारले सहयोग गर्ने सम्झौता आजभन्दा 10 वर्ष अघि नै भएको हो। तर अहिलेसम्म कलङ्कीदेखि कोटेश्वरसम्मको 8 किलोमिटर खण्ड मात्रै निर्माण सम्पन्न भएको छ। बाँकी 20 किलोमिटर खण्डको विस्तारको काम कहिलेदेखि सुरु हुने हो त्यसको टुङ्गो अझै लागेको छैन। चक्रपथको हरित क्षेत्रमा रहेका करिब 3000 रुख काट्ने काम 5 वर्ष अघि नै युद्धस्तरमा सम्पन्न गरिसकिएको छ। सडक छेउछाउमा डोजर लगाएर खोतल्ने काम पनि युद्धस्तरमा भइसकेको छ। तर निर्माणको काम कहिलेदेखि थालनी हुन्छ भन्ने अत्तोपत्तो छैन। हतारमा रुख काटिँदा र डोजर लगाएर सडकको आसपास खोतलिँदा वर्षायाममा हिलाम्बे र हिउँदयाममा धुलाम्बे हुने गरेको छ। यही कारण गत वर्षको वर्षायाममा सामाखुसी क्षेत्रका एक किशोरको खाल्डोमा परेर ज्यान समेत गएको थियो। आखिर चक्रपथ विस्तारको काम किन यसरी अलपत्र परेको हो? हिलो र धुवाँको शास्ति राजधानी काठमाडौँका जनताले कहिलेसम्म भोग्ने? के हेरेर बसेका छन् हाम्रो देशका नीति निर्माताहरू? चक्रपथको कन्तबिजोग हेर्ने हो भने हाम्रो देशका नीति निर्माण तथा कार्यान्वयनमा बस्नेहरूको आँखामा पट्टी बाँधिएको र कानमा थेरी कोचिएको पो हो कि भनेर अनुमान लगाउनु पर्ने अवस्था छ। दर्शकवृन्द, आजको द न्यूज रुममा प्रस्तुत छ चक्रपथको धुलोका कारण जनताले बेहोर्नु परेको शास्ति तथा चिनिया सहयोगमाथिको गिद्धे दृष्टिका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। चक्रपथ विस्तार अलपत्र पर्दा काठमाडौँ शहर धुलाम्मे। मेयर बालेन शाहले के लेख्नुभयो सामाजिक सञ्जालमा? चीन सरकारलाई दोष दिएर उम्कने प्रयास। किन अलपत्र पर्यो चक्रपथ विस्तार? चीनिया सहयोगप्रति रहस्यमय गिद्धे दृष्टि। चक्रपथ विस्तारमा भएको ढिलाइ र काठमाडौँवासीले भोग्नु परेको धुलोको शास्ति विशेष। द न्यूज रिभ्यू। राजधानी काठमाडौँ उपत्यकाको 28 किलोमिटर लामो चक्रपथमा यात्रा गर्नेहरूले करिब पौने घण्टाको अवधिमा स्वर्गको र नर्कको अनुभव एकैचोटि गर्न पाउँछन्। कलङ्कीदेखि बल्को हुँदै कोटेश्वरसम्मको यात्रा गर्नेहरूले स्वर्गको अनुभव गर्न पाउँछन्। नेपालमा पनि चीनको जस्तै स्तरीय सडक रहेको अनुभव गर्छन्। यता कलङ्कीदेखि बालाजु हुँदै महाराजगञ्जसम्म यात्रा गर्नेहरूले नर्क पुगेको अनुभव गर्छन्, किनकि यो खण्डको यात्रा गर्नुभन्दा नर्कको यात्रा गर्नु बेस भनेर धेरैले हाम्रो देशका नेताहरूलाई सराप्ने गरेका छन्। नसरापुन पनि किन? किनकि रुखहरू काटेर उजाड बनाइएको छ, सडकको छेउछेउमा भत्काइएको छ, जसकारण जनता जताततै धुलो र खाल्डाखुल्डी छ।
यो खण्डमा यात्रा गर्दा धुलोका कारण अनुहार चिन्नै नसक्ने हुन्छ। अझ 24 घण्टा शास्ति झेल्नुपर्ने सडक आसपासमा जनताको दुर्दशा सम्झदा साँच्चीकै कहाली लाग्छ। संघीय राजधानीको चक्रपथ दोस्रो खण्ड अर्थात् कलङ्की वसुन्धरा खण्डको सडक अत्यन्तै दयनीय अवस्थामा पुगेको 5 वर्ष बितिसकेको छ। अहिले त सर्भिस लेन निर्माण गर्ने भन्दै सडकका दुवै खण्डमा डोजर लगाएर माटो खोतलिएको छ। जताततै ढुङ्गा, माटो, गिटी, बालुवा थुपारिएको छ, जसका कारण धुलोको शास्ति मात्रै होइन ट्राफिक जाम बढेका कारण राजधानी काठमाडौँ अस्तव्यस्त छ। यो सडक हुँदै एक दिन यात्रा गर्नेहरूले त नेताहरूलाई सराप्ने गरेका छन् भने दैनिक यात्रा गर्नेहरू कति आजित भएका होलान्। सडक आसपास व्यापार व्यवसाय गर्नेहरू कति हैरान भएका होलान्। त्यसमा पनि नेपालको राष्ट्रिय बस पार्क गङ्गबु यसै क्षेत्रमा पर्छ। गङ्गबु बस पार्कमा देशमा कुना काप्चाबाट दैनिक करिब 50,000 बस ओहोर दोहोर गर्छन्। देशका कुना काप्चाबाट दैनिक 2 लाख मान्छे आउने र फर्कने ठाउँ हो गङ्गबु बस पार्क। गङ्गबु तथा सामाखुसी क्षेत्रमा करिब 1000 जति होटल तथा गेस्ट हाउस छन्, तर यही क्षेत्र सबैभन्दा हिलाम्मे र धुलाम्मे छ। हुन त साउदी, कतार, दुबई तथा मलेसिया बस्नेहरूले ललितपुर महानगरको फोटो पोस्ट गर्दै बालेन्द्र शाहले काठमाडौँलाई यस्तो सुन्दर बनाएका रहेछन् भनेर फेसबुकमा लेख्ने गरेका छन्। तर यसरी झुक्क्याउन कतिन्जेल सकिएला र? हराभरा ललितपुरको तस्बिर राखेर काठमाडौँ सहर भन्दै आफ्नो प्रशंसा गरिदा काठमाडौँका मेयर बालेन्द्र शाहलाई पनि कम्ती लज्जित हुने रहेन रहेछ। तर काठमाडौँको चक्रपथ विस्तारका लागि निर्णायक योगदान गर्न सक्ने अवस्थामा पनि मेयर शाह हुनुहुन्न। एक हिसाबले उहाँ पनि हामी जस्तै दर्शक हुनुहुन्छ। मेयर शाहले पनि सामाजिक सञ्जाल मार्फत चक्रपथको दुर्दशा अन्त्यका लागि दबाब दिइरहनु भएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ मेयर बालेन्द्र शाहले दिएको दबाब तथा चक्रपथको दुर्दशाका सन्दर्भमा छोटो चर्चा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, चक्रपथबाट सहर प्रवेश गर्ने सवारी साधनले चक्रपथको धुलो सहरका कुना कुनासम्म पुर्याउने गरेका छन्। यसकारण नियमित प्रयत्न गरे पनि भित्री सहरको सडक अव्यवस्थित र फोहोर देखिने गरेको छ। काठमाडौँ महानगरले सडकलाई धुलो मुक्त बनाउन सडक बढार्ने, टिपन टापन गर्ने, ब्रुमर लगाउने र पानीले पखाल्ने गर्दा पनि चक्रपथका कारण काठमाडौँ सफा हुन नसकेको मेयर शाहले उल्लेख गर्नु भएको छ। मेयर शाहले फेसबुकमा चक्रपथ दोस्रो खण्डको दुरावस्था झल्किने तस्बिर राख्दै लेख्नु भएको छ, धुवा धुलो मुक्त सडकका लागि चक्रपथ सुधारको काम सकिनुपर्ने भयो। उहाँले संघीय नेपालको केन्द्रीय राजधानी सहरकै हालत यस्तो हुँदा दूर दराजको विकास पद्धतिले कसरी फड्को मार्छ भन्ने प्रश्न समेत उठाउनु भएको छ। फेसबुकमा मेयर शाहले राखेको एउटा तस्बिरमा लेखिएको छ, यो काठमाडौँ महानगरपालिकाको मातहतमा पर्दैन। महानगरपालिकाले अहिले यस्तो लेखिएको बोर्ड चक्रपथको सडकमै सबैले देख्ने ठाउँमा राखिदिएको छ। सर्वसाधारणबाट यो खण्डबारे महानगरमा अत्याधिक गुनासो आउने गरेका कारण महानगरपालिकाले सूचना लेखेर राखिएको जनाएको छ। महानगरका सार्वजनिक निर्माण विभागका विभागीय प्रमुख सुरज साक्य जनतालाई यो आयोजना कसको जिम्मेवारीमा रहेछ भन्ने जानकारी दिने भनेर बोर्ड राखिदिएको बताउनुहुन्छ। उहाँको भनाइ छ, काम गर्नुपर्ने एउटा निकाय होला, गाली हामीले खानु परेको छ, काम समयमा सक्ने सम्बन्धित निकायको जिम्मेवारी हो। सर्वसाधारणले यो सडक कहिले बन्छ भनेर सामाजिक सञ्जाल मार्फत पनि महानगरलाई प्रश्न गर्ने गरेपछि मेयर बालेन्द्र शाहले बाध्यतावश यस्तो कदम चाल्नु भएको छ। चक्रपथ विस्तार अलपत्र पर्दा काठमाडौँ सहर धुलाम्मे। मेयर बालेन्द्र शाहले के लेख्नुभयो सामाजिक सञ्जालमा? चीन सरकारलाई दोष दिएर उम्कने प्रयास। किन अलपत्र पर्यो चक्रपथ विस्तार? चीनिया सहयोगप्रति रहस्यमय गिद्धे दृष्टि। चक्रपथ विस्तारमा भएको ढिलाइ र काठमाडौँवासीले भोग्नु परेको धुलोको शास्ति विशेष। द न्यूज रिभ्यू। नेपाल सरकारको अनुरोध स्वीकार गर्दै आजभन्दा 10 वर्ष अघि चीन सरकारले अनुदानमा चक्रपथ विस्तार गरिदिने प्रतिबद्धता जनाएको थियो। 10 वर्ष अघि भएको सम्झौतामा चक्रपथ विस्तारको काम 3 खण्ड र 3 चरणमा गर्ने उल्लेख थियो, जसअनुसार कलङ्कीदेखि बल्कु हुँदै कोटेश्वरसम्मलाई पहिलो खण्ड, कलङ्कीदेखि बालाजु हुँदै चाबेलसम्म दोस्रो खण्ड र चाबहिलदेखि सिरामङ्गल हुँदै कोटेश्वरसम्म तेस्रो खण्ड निर्धारण गरिएको थियो। पहिलो खण्ड अर्थात् कलङ्कीदेखि बल्कु हुँदै कोटेश्वरसम्मको काम सम्झौता भएको मितिले 4 वर्षभित्रै निर्माण सम्पन्न भयो।
चक्रपथ पहिलो खण्ड अर्थात् कलङ्कीदेखि बल्कु हुँदै कोटेश्वरसम्मको विस्तार सकिएपछि 2075 सालमा दोस्रो खण्ड अर्थात् कलङ्कीदेखि बालाजु हुँदै चाबहिलसम्म डिजाइन र विस्तारका लागि नेपाल र चीनबीच सम्झौता भएको थियो। यो खण्डमा सर्भिस लेन, ढल, बाहिरी वाल लगायत संरचना नेपाल सरकार आफैले निर्माण गर्नुपर्ने उल्लेख गरिएको छ। सम्झौता अनुसार चक्रपथको करिब 11.7 किलोमिटर लामो यो दोस्रो खण्ड 8 लेनमा विस्तार गर्नुपर्नेछ। पहिलो खण्ड विस्तार गर्दा कतिपय अवरोध उत्पन्न भएका कारण दोस्रो खण्ड विस्तारका लागि चीन सरकारले सुरुमै एउटा शर्त राखेको थियो। त्यो शर्त हो विस्तार गर्नुपर्ने खण्डको साइट सुरुमै क्लियर गरिदिनुपर्ने, अर्थात् निर्माण स्थलमा रहेका बिजुलीका पोल, ढल, खानेपानीका पाइप, रुख, भौतिक संरचना लगायतका काम सम्पन्न भएपछि मात्रै निर्माणको काम थालनी गर्ने शर्त चीनले राखेको थियो। ठेकेदार छनौट गरिसकिएपछि, उपकरणहरू ल्याइसकेपछि, कामदारहरू भर्ना गरिसकिएपछि तत्काल काम अघि बढ्न सकेन भने समय लम्बिने मात्र होइन आर्थिक नोक्सान समेत गर्ने चीनले जनाएको थियो। किनकि पहिलो खण्ड विस्तार गर्न 2 वर्षमा गरिसक्ने लक्ष्यका साथ चीनीहरूले काम थालेका थिए, तर निर्माण स्थलमा रहेका बिजुलीका पोल, ढल, खानेपानी पाइप, रुख, भौतिक संरचना लगायतका अवरोधका कारण काम सम्पन्न हुन 4 वर्ष लाग्यो। यही अनुभवका आधारमा चीनले साइट क्लियरेन्सको काम पहिले नै गर्नुपर्ने शर्त राखेको थियो। तर नेपालको तर्फबाट साइट क्लियरेन्सको काम अहिलेसम्म सम्पन्न भएको छैन। रुख काट्ने काम चाहिँ सम्झौता भएको मितिले 15 दिनभित्र युद्धस्तरमा भयो, तर अरू काम भने सम्झौता भएको 5 वर्ष बितिसक्दा पनि हुन सकेको छैन। आखिर चीनले सित्तैमा चक्रपथ विस्तार गरिदिन खोज्दा पनि नेपालको नीति निर्माण तथा कार्यान्वयन तहमा रहनेहरूले किन अवरोध गरिरहेका छन् त? आजभन्दा 50 वर्ष अघि चक्रपथ निर्माण गर्न नदिन जुन शक्ति सक्रिय भएको थियो, त्यही शक्तिले यति बेला चक्रपथ विस्तारमा अवरोध सृजना गरे पो हो कि भन्ने प्रश्न पनि उत्पन्न भएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ चक्रपथको दोस्रो खण्ड विस्तारका लागि नेपालको कर्मचारी संयन्त्रले के कसरी उल्झन झिकेर चीनसँगको सम्बन्ध बिगारिरहेको छ भन्ने सन्दर्भमा छोटो चर्चा। सम्झौता भएको 5 वर्ष बितिसक्दा पनि युद्ध स्तरमा रुख कटान बाहेक साइट क्लियरेन्सको काम अझै सकिएको छैन। केही समय अघि प्रधान सेनापति प्रभुराम शर्माले प्रतिनिधि सभाको एक समितिमा बोल्दै रुख कटानको अनुमति समयमै नपाएका कारण फास्ट ट्र्याकको काममा ढिलाइ हुन गइरहेको बताउनु भएको थियो। उहाँको भनाइ थियो, एउटा रुख काट्ने अनुमति लिन 9 महिनासम्म लाग्यो, अनि कसरी हुन्छ फटाफट काम? हुन पनि प्रधान सेनापति शर्माले भनेझै रुख काट्ने अनुमति दिन वर्षौं लगाइने गरेका कारण कतिपय विकास निर्माणका काम अघि बढाउन ढिलाइ हुने गरेको छ, समय लम्बिने गरेको छ। तर चक्रपथको सन्दर्भमा भने सम्झौता भएको मितिले 15 दिनभित्रै सबै रुखहरू काटियो, किनकि रुख काटे बापत बजेट पाइने र काठ बिक्री बापत कमिसन पाइने अवस्था भएकाले कर्मचारी संयन्त्रले युद्ध स्तरमा काम गर्यो। तर हरियाली रुख काटेर उजाड बनाइएको 5 वर्ष बितिसक्दा पनि साइड क्लियरेन्सका अन्य काम भने सम्पन्न भएका छैनन्। षड्यन्त्र कतिसम्म भएको छ भने चक्रपथ विस्तारको योजना बनिसकेपछि स्वयम्भू क्षेत्रको सडक किनारामा युद्ध स्तरमा केही मूर्तिहरू खडा गरियो। अहिले ती मूर्ति हटाउन कुनै हालतमा दिँदैनौ भन्दै एउटा धार्मिक समूहलाई उकासिएको छ। यसैगरी चक्रपथ विस्तारको योजना बनिसकेपछि गङ्गबु क्षेत्रमा हरित पेटिका भित्रै मन्दिर निर्माण गरियो। यो मन्दिर निर्माणका लागि आर्थिक सङ्कलन गर्न लगाइएको सप्ताह महायज्ञको उद्घाटन तत्कालीन शिक्षा मन्त्री अर्जुन नरसिंह केसीले गर्नुभएको थियो। पछि साइड क्लियरेन्सका क्रममा यो मन्दिर पनि बाधक बन्यो। यसैगरी महाराजगञ्ज चोकको 244 मिटर क्षेत्रमा निजी घरहरू जिउका तिउ छन्। कतिपय निजी घरहरू त चक्रपथ विस्तारको सम्झौता भइसकेपछि निर्माण गरिएका हुन्। अहिले चर्को मुआब्जा मागेर विवाद खडा गरिएको छ। यस क्षेत्रमा मुआब्जा वितरण गरेर 19 घर सहित करिब 44 किता जग्गा प्राप्ति गर्न अझै बाँकी छ। 2079 पुसमा चिनिया टोली अर्थात् निर्माणको जिम्मा पाएको साङ्घाई कन्स्ट्रक्सन कम्पनी साइड निरीक्षणका लागि आएको थियो, तर साइड क्लियर नभएको देखेपछि फर्केर गयो। त्यसबेला पनि चिनिया टोलीले सडक क्षेत्रभित्रका मन्दिरहरू नहटाएसम्म काम सुरु नगर्ने जानकारी गराएको थियो, किनकि त्यति बेलासम्म सामाखुसीको सडकको नवनिर्मित मन्दिर यथावत थियो। सर्भिस लेन निर्माणको काम पनि साइड क्लियरेन्स अन्तर्गतकै हो। यो काम समेत अझै सम्पन्न भएको छैन। अहिले धुलो र हिलोको शास्ति खेप्नु पर्नाको मुख्य कारण भनेको सर्भिस लेन निर्माणका क्रममा भएको ढिलाइ तथा लापरवाही हो। आयोजनाले कलङ्कीदेखि वसुन्धरासम्म विभिन्न प्याकेजमा ठेक्का लगाएर सर्भिस लेन निर्माण गरिरहेको छ।
कलङ्कीदेखि स्वयम्भूसम्म सर्भिस लेन निर्माणको काम सकिएको र स्वयम्भूदेखि वसुन्धरासम्म पोल हटाउने तथा ग्राभेलिङ गर्ने जस्ता काम भइरहेको आयोजनाले जनाएको छ। चक्रपथ विस्तार अलपत्र पर्दा काठमाडौँ सहर धुलाम्मे। मेयर बालेन शाहले के लेख्नुभयो सामाजिक सञ्जालमा? चीन सरकारलाई दोष दिएर उम्कने प्रयास। किन अलपत्र पर्यो चक्रपथ विस्तार? चीनिया सहयोगप्रति रहस्यमय गिद्धे दृष्टि। चक्रपथ विस्तारमा भएको ढिलाइ र काठमाडौँवासीले भोग्नु परेको धुलोको शास्ति विशेष। द न्यूज रिभ्यू। 3 महिना अघि चीनिया कम्युनिस्ट पार्टी सीपीसी को अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हाइयानले नेपालको भ्रमण गर्नुभएको थियो। नेपाल भ्रमणका क्रममा उहाँले नेपालका नेताहरूलाई बोलाएर सामूहिक अन्तर्क्रिया समेत गर्नुभयो। कार्यक्रममा नेपालका कांग्रेस, एमाले, माओवादी, नेकपा एस, जनता समाजवादी पार्टी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत देशका दलका नेता उपस्थित थिए। यो कार्यक्रममा राजदूत छनले प्रश्न गर्नुभयो, चीनले अन्य मुलुकमा पनि भौतिक पूर्वाधार परियोजना निर्माण गरेको छ। अरू देशमा पनि चीनिया लगानीका परियोजना समयमै पूरा हुन्छन्, तर नेपाल मात्र किन हुन्न? राजदूत छनले समयमै परियोजनाहरू पूरा गर्न आवश्यक स्रोत र साधनबारे उजागर गर्न जरुरी भएको उल्लेख गर्नुभयो। उहाँले नेपालमा चीनिया लगानीका आयोजना निर्माणमा ढिलो हुँदा आफूले भन्दा नेपालका व्यक्तिहरूले सोध्नुपर्ने बताउनुभयो। उक्त सम्मेलनमा उपप्रधानमन्त्री हाइयानले नयाँ परिस्थिति अनुरूप द्विपक्षीय सम्बन्ध अघि बढाउन नेपाललाई आग्रह गर्नुभयो। पछिल्ला केही वर्षदेखि चीनले नेपालसँगका हरेक वार्तामा नयाँ परिस्थिति अनुरूपमा सम्बन्ध अघि बढाउने भनिरहेको छ। तर पुरानो परिस्थिति कस्तो थियो, नयाँ परिस्थिति भनेको के हो र नयाँ परिस्थितिमा अघि बढाउनु पर्ने सम्बन्धहरू कस्ता कस्ता हुन् भन्ने कुरा नेपाली जनताले स्पष्ट बुझ्ने गरी चीनले राख्न नसकेको महसुस गरिएको छ। चीनिया सहभागितामा निर्माण अघि बढाइएका परियोजनामा समस्या नै समस्या देखिएको छ। सडक पूर्वाधारमा सबैभन्दा बढी ठेक्का लिनेमा चीनिया कम्पनी छन्, तर तिनले लिएका प्राय ठेक्काको प्रगति भने निकै सुस्त देखिएको छ भने कतिपयको पटक पटक म्याद थप गर्दा पनि काम अघि बढ्न सकेको छैन। उदाहरणका लागि चीनिया कम्पनीले ठेक्का लिएका नानगढ बुटवल सडक खण्ड विस्तार, तराई मधेस द्रुत मार्गमा सुरुङ निर्माण, कञ्चनपुर कमला सडक निर्माणमा समस्या देखिएको छ। यसैगरी स्याफ्रुबेसी रसुवागढी सडक खण्ड, चक्रपथ विस्तार, टोखा छहरे सुरुङ मार्ग, पृथ्वी राजमार्गको मुगलिङ पोखरा सडक खण्ड स्तर उन्नति, रसुवागढी केरुङ प्रसारण लाइन लगायतको भौतिक प्रगति निराशाजनक छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ चीनिया निर्माण व्यवसायले हात हालेका विकास परियोजना निर्माण भएको ढिलाइका सन्दर्भमा छोटो चर्चा। चाइना स्टेट कन्स्ट्रक्सनले काठमाडौँ तराई मधेस द्रुत मार्गमा सुरुङ निर्माणको ठेक्का लिएको छ। उक्त कम्पनीले छोक्रे डाँडादेखि थर्दैसम्म सुरुङ निर्माणको ठेक्का लिएको हो। अर्को चिनिया कम्पनी पोली च्याङदाले पनि फास्ट ट्र्याककै थर्दैदेखि लेन डाँडासम्म सुरुङ निर्माणको ठेक्का लिएको छ। दुवैको ठेक्का 3 वर्षभित्र सक्ने गरी 2078 वैशाख 31 सम्झौता भएको हो। म्याच सकिन 3.5 महिना मात्रै बाँकी रहँदा सुरुङ निर्माणको प्रगति 56% मात्रै छ। चाइना स्टेटले 21 अर्ब 61 करोड रुपैयाँमा ठेक्का पाएको हो। पोली च्याङदाले भने 28 अर्ब 53 करोड रुपैयाँमा ठेक्का लिएको हो। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले ठेक्का लिएको 113 किलोमिटर नारायणगढ बुटवल सडक खण्ड विस्तारको अवस्था पनि सन्तोषजनक छैन। 2075 पुस 5 मा सुरु भएको ठेक्का अनुसार 2079 साउन 22 भित्र काम सकिसक्नुपर्ने हो। तर 5 वर्ष बित्दा पनि भौतिक प्रगति भने 43% मात्रै छ। सम्झौता अनुसार यसको 2 खण्ड गरेर ठेक्का रकम 16 अर्ब 79 करोड 52 लाख 56,000 रुपैयाँ छ। कञ्चनपुर कमला सडकको ठेक्का पनि चिनिया कम्पनीले नै लिएको छ। चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ कम्पनीले 15 अर्ब 66 करोड रुपैयाँमा ठेक्का लिएको हो। 86.82 किलोमिटर दूरीको कञ्चनपुर कमला खण्डको ठेक्का सम्झौता 2077 कार्तिक 13 मा भएको हो। सम्झौता अनुसार 2080 कार्तिक 11 भित्र निर्माण सकिसक्नु पर्ने हो। अहिलेसम्म निर्माण प्रगति 41.48% मात्र छ। गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडकको दूरी 82 किमी छ। यस अन्तर्गत स्याफ्रुबेसी रसुवागढी खण्डको दूरी मात्र 17 किलोमिटर छ, जुन खण्ड चीन सरकारले अनुदानमा निर्माण गर्ने भनिए पनि कोभिड अघिदेखि रोकिएको काम सुरु हुन सकेको छैन।
चिनिया टोलीले काठमाडौँको टोखादेखि नुवाकोटको सहरै जोड्ने सुरुङ मार्गको प्रारम्भिक अध्ययन गरेको 5 वर्ष पुग्न लाग्दा पनि यसमा थप प्रगति छैन। 2076 फागुनमा आएको टोली माघमा अध्ययन सकेर चीन फर्किएको थियो। त्यसपछि यसमा कुनै प्रगति हुन सकेको छैन। चाइना कन्स्ट्रक्सन कम्पनी कर्पोरेसनले पृथ्वी राजमार्गको मुगलिङ पोखरा सडक खण्ड स्तरोन्नतिको काम थालेको 3 वर्ष भयो। भौतिक प्रगति निराशाजनक छ। चीन सरकारबाट बनाउने भनिए पनि 220 केभी को रसुवागढी केरुङ प्रसारण लाइनको काममा पनि प्रगति छैन। यसको दूरी 11 किलोमिटर छ। चक्रपथ विस्तार अलपत्र पर्दा काठमाडौँ सहर धुलाम्मे। मेयर बालेन शाहले के लेख्नुभयो सामाजिक सञ्जालमा? चीन सरकारलाई दोष दिएर उम्कने प्रयास। किन अलपत्र पर्यो चक्रपथ विस्तार? चीनिया सहयोगप्रति रहस्यमय गिद्धे दृष्टि। चक्रपथ विस्तारमा भएको ढिलाइ र काठमाडौँवासीले भोग्नु परेको धुलोको शास्ति विशेष। द न्यूज रिभ्यू। चीन भनेको नेपालको असल छिमेकी मात्रै होइन, विश्वकै दोस्रो ठूलो अर्थतन्त्र भएको वैभवशाली र प्रभावशाली देश हो। यस्तो देशसँग सम्बन्ध सुमधुर बनाउन नेपालले नचाहने भन्ने प्रश्नै हुँदैन। त्यसमाथि पनि चीनसँगको सम्बन्ध विस्तारका मामिलामा नेपालभित्र कुनै मतभेद छैन। लोकतान्त्रिक कित्ताको नेपाली कांग्रेसदेखि वामपन्थी कित्ताका कम्युनिस्ट पार्टीहरूबीच चीनसँग असल सम्बन्ध राख्नुपर्छ भन्ने कुरामा कोही कतै मतभिन्नता देखिन्न। दुवै देशबीच राजनीतिक स्तरमा निकै बाक्लो भ्रमण हुने गरेको छ। चीनिया प्रतिनिधिमण्डल नेपाल नआएको र नेपाली प्रतिनिधिमण्डल चीन नगएको कुनै महिना छैन। चीन र नेपालबीच भइरहेको बाक्लो राजनीतिक तहको भ्रमणले किन उपलब्धि दिन सकिरहेको छैन भन्ने प्रश्न निकै पेचिलो बनेको छ। अरू देशमा चिनिया लगानी तथा सहभागिताका परियोजनाहरू समयमै निर्माण सम्पन्न भएका छन्, तर नेपालमा किन समयमै निर्माण सम्पन्न हुन सकिरहेका छैनन् भन्ने राजदूत छनको प्रश्न यथार्थमा आधारित छ। लगभग 5 खर्ब रुपियाँ लागत स्टेटमेन्टका परियोजनाहरू चिनिया लगानी तथा चिनिया ठेकेदारहरूको सहभागितामा निर्माणाधीन छन्। यी परियोजनाहरू निर्धारित समयमै निर्माण सम्पन्न हुने हो भने नेपालको समृद्धि टाढा छैन भन्ने देखिन्छ, तर वर्षौंदेखि अल्झेका छन्। नेपालको राज्य संयन्त्रले नै यो अल्झन निकालेको भन्दै चीनले मुख खोलिसकेको छ। हुन पनि राजधानी काठमाडौँको चक्रपथको कलंकीदेखि चावल खण्ड चीनले अनुदानमै 8 लेन फराकिलो बनाउने सम्झौता भएको वर्षौं बितिसकेको छ। सम्झौता अनुसार अहिलेसम्म निर्माण भइसक्नु पर्ने थियो, तर थालनी नै भएको छैन। नेपालका तर्फबाट साइड क्लियरिङ नभएका कारण चीनले निर्माणको काम थालनी गर्न नपाएको हो। चिनिया कम्पनीले लिएका ठेक्का परियोजनामा अनेक झमेला निकालिदिने र समयमै काम सम्पन्न भएन भन्दै मिडियाबाजी गर्ने गिरोह नेपालको राज्य संयन्त्रमा हावी भएको महसुस चीनले गरेको हो कि जस्तो देखिएको छ। किनकि जुन बेला चीन आफै नेपाल जस्तो विकासोन्मुख देश थियो, त्यो बेला चीनले नेपालको विकासका लागि धेरै नै ठूला परियोजनाहरू द्रुत गतिमा निर्माण सम्पन्न गरेको थियो। अहिले चीन आफै धेरै धनी र अति विकसित देश बनिसकेको छ, तर नेपालमा चिनिया सहयोग खुम्चिरहेको छ। राजदूत छनको अभिव्यक्तिलाई विश्लेषण गर्ने हो भने नेपालले सहयोग लिनै नचाहेको महसुस चीनले गरेको पो हो कि जस्तो देखिन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसंग यति नै। तपाईं न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। चक्रपथ विस्तार अलपत्र पर्दा काठमाडौँ सहर धुलाम्मे। मेयर बालेन शाहले के लेख्नुभयो सामाजिक सञ्जालमा? चीन सरकारलाई दोष दिएर उम्कने प्रयास। किन अलपत्र पर्यो चक्रपथ विस्तार? चिनिया सहयोगप्रति रहस्यमय गिद्धे दृष्टि। चक्रपथ विस्तारमा भएको ढिलाइ र काठमाडौँवासीले भोग्नु परेको धुलोको शास्ति विशेष। द न्यूज रिभ्यू।